नमस्कार। यो हरेक मानिसलाई एउटा संस्कृतमा श्लोक छ, त्यसमा त्यो नेपालीमा अर्थ के छ भने महान देवता सधैँ मानिस रूपमा रहिरहनुहुन्छ। महती देवता हेसा नर रूपेण तिष्ठति भन्ने छ। त्यसैले जानेमा हामी सबै दृष्टान्तमा तुलसी नै हो, तर तुलसी नजानेमा त्यहाँ झारपट्टि दृष्टि जान्छ र यो झारमा विश्वास छ, पछि गएर यो त झार होइन है, सत्य त तुलसीको बोट हो भनेर खोज तलास चिन्न यताउता प्रयास गर्दा पछि फेरि तुलसीमै गएर जुन पहिला बिचमा जो झार बुद्धि थियो त्यो झार बुद्धि तुलसीमा परिणत भएपछि अनि तुलसीको ज्ञान परिपूर्णता हुन्छ। त्यस्तै गरेर यो स्वयं प्रकाश चेतन अर्थात् आफ्नै प्रकाशले प्रकाशित भइरहेको चेतन, यसलाई चैतन्य भनिन्छ, यो सधैँ विद्यमान छ, सबैको वास्तव स्वरूप हो। वास्तवमा योदेखि अर्को दोस्रो पनि छँदै छैन, किनकि चैतन्य भनेको सच्चिदानन्द हो। सच्चिदानन्द भनेको सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने र आनन्दै आनन्दले रहिराखेको, यस्तो जो वस्तु हो चैतन्य हो, त्यो सबैको स्वभावैले त्यो स्वरूप स्थित छ। तर हामीले त्यो तुलसीलाई बिर्सेर झारतिर बुद्धि गए जस्तै हामीले यो वास्तव जो स्वयं प्रकाश चैतन्य परमात्मा हो यसपट्टि हाम्रो दृष्टि जान नसकेर, किनकि शरीर संसारको सङ्गतले गर्दाखेरि हामीले झार बुद्धि चाहिँ नै भए झैँ मानिसमा संसारमा साँचो बुद्धि गरेर आएका छौँ। अब यो शरीर संसारमा साँचो बुद्धि गरिए तापनि फेरि हामीले परमात्मामा हामी लाग्न सक्छौँ, जसरी झार बुद्धि भए पनि तुलसीमा हामी परिवर्तन हुन सक्छौँ, किनकि त्यहाँ त बोटमा त तुलसी मात्रै हो, भुलले मात्रै झार बुद्धि भएको, त्यसैले फेरि तुलसीमा सत्यता बुद्धि हुनलाई हाम्रो समय लाग्दैन र हामीले ज्यादै त्यो शास्त्रको वचन गुरुको वचनमा विश्वास गऱ्यो भने हामी तत्कालै पाउन सक्छौँ। त्यस्तै गरी यद्यपि हामीले परमात्मा रूपले याद गरिराखेर रा, हरेक पलपलमा ईश्वरको भरोसामा रहिराखेर रा, हामीले त्यसको साक्षात अनुभव गरिरहन सक्ने हुन्छौँ, तर पनि यस्तो स्थिति हाम्रो हुन नसकुन्जेलसम्म, यस्तो स्थिति नहुँदासम्म, यस्तो परिपक्व अवस्थामा हामी परिवर्तन नभएसम्म, जो शरीर संसारमा हाम्रो सत्यता बुद्धि छ त्यो शरीर संसारलाई हामीले क्रमैले परमात्मातिर जानलाई परिवर्तन गर्नलाई अब यो परहेज भन्ने जो बाह्रवटा लिएको छ, अर्थात् यो मानिसको जुन जीवन चक्र छ यो जीवन चक्रलाई सबै मिलाउँदाखेरि यो बाह्र शीर्षकमा हामीले यसलाई ध्यान गऱ्यौँ भने, यसलाई हामीले अर्थ बुझ्न कोसिस गऱ्यौँ भने, यसलाई हामीले लिन सक्यौँ भने फेरि हामी के हुन्छौँ भने यो बाह्र जो परहेज छ यो बाह्र परहेजको दृष्टिबाट हामीले फेरि झारबाट तुलसीमा परिवर्तन भए चाहिँ हामी शरीर संसार बुद्धिबाट फेरि हामी परमात्मामा परिणत हुन निश्चित रूपमा सक्छौँ र हाम्रो जीवन सधैँ सफल हुन्छ, अर्थात् हामी सधैँ स्थायी रूपमा आनन्दै आनन्दमा रहिरहन सक्छौँ। अब यो परमात्मा रूपले नै हामी सुरुमै तुलसीको बोटमा विश्वास गरे चाहिँ हामीले चाहिँ नि परमात्मामै सधैँ रहिराख्ने यस्तो हाम्रो स्वभावैले सम्भव भयो भने त सबै कुरा साधन समाधान उपाय हरेक कुरा त्यहीँ आइहाल्छ,
त्यसलाई जसबाट हाम्रो आनन्दबाट हाम्रो समय बितिरहन्छ सधैँको लागि। तर हामी त्यो स्थितिमा यदि पुग्दैनौँ भने, पुग्न सकेका छैनौँ भने, चाहेर पनि हामी त्यहाँ लाग्न सकेका छैनौँ भने, यो बाह्रवटा जो परेज छ यसलाई हामीले राम्रोसँग अपनाऊ। यसले यसमा कस्तो तागत छ भने, हरेक प्रकारका दुःख बिमार आउनै सक्दैन। यो बाह्रवटालाई हामीले यसलाई ख्याल गरिराख्यौँ भने, यदि हाम्रो त्यो भुलवश त्यो पालना गर्नुमा त्रुटि भुलबाट दुःख बिमार केही आए तापनि, त्यसलाई फेरि हामीले फेरि बाह्रै प्रकारको परहेजले हामीले त्यसलाई समूल हटाउन सक्छौँ र फेरि हामी आफ्नो ठिक ठाउँमा अर्थात् परमात्मा रूपले परमानन्दमा रहिरहन सक्छौँ। त्यसैले दुःख बिमार भन्ने सम्बन्धमा जस्तो अहिले वर्तमानमा COVID-19 छ, कोरोनाले हल्लाखोर गरेको छ, थर्काएको छ संसारलाई, यी कोरोना आदि सम्पूर्ण दुःख बिमार सम्पूर्णलाई हामीले यो बाह्र परहेजबाट हामीले सबैलाई निस्तेज गर्न हामी सक्छौँ निश्चित रूपमा, र हामी सशक्त भएर आफ्नो आयु अवधि उमेर रहेसम्म हामी आनन्दै आनन्दले निश्चित रूपमा रहिरहन सक्छौँ। यही क्रममा बाह्रमध्ये सुरुवात हामीले यो सुताइबाट, यो सुताइ बिउझाइपूर्वक रमाई अर्थात् आनन्दै आनन्दमा परिणति विभिन्न गरेर जो बाह्रवटा हो त्यसमध्ये सुरुको हो सुताई। सुताई माने सुत्नु। यस सन्दर्भमा हिजो पनि हामीले संक्षिप्त यसमा प्रकाश पारेका थियौँ, अर्थात् प्रकृतिले रात र दिन छुट्याएको छ। रात चाहिँ नि विश्रामको लागि हो, सुत्नु निद्राको लागि हो भने, दिन चाहिँ नि हाम्रो कर्मक्षेत्रलाई हो। त्यसैले यस कुरालाई हामीले हेक्का राख्नै पर्ने हुन्छ, किनकि शरीर प्रकृतिको उपज हो, प्रकृतिको उपज शरीर हो, शरीरले प्रकृति अनुसार नै हामीले आफ्नो नियम बानी बसाल्यौँ भने हाम्रो हरेक दैनिक जीवन ज्यादै सहज हुन्छ, र हामीले सशक्त रूपमा आफ्ना कामहरू हामीले राम्रोसँग भूमिका निर्वाह गर्न सक्ने हुन्छौँ। त्यसैले हामीले रातलाई विश्रामको रूपले मुख्य रूपमा लिनै पर्छ, र यो सुत्नु भन्ने जो कुरा छ यो ज्यादै महत्त्वपूर्ण छ। यो साँच्चै भनियो भने यो सुताइ चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण छ। किन महत्त्व छ भने, यसको तिनवटा महत्त्व छ सुताइबाट, सुत्नुबाट। एउटा त के भने, दिनभरि हामीले जो कामकाज गरिरहेका हुन्छौँ मानसिक रूपमा अथवा शारीरिक रूपमा हामी चाहिँ नि थकित हुन्छौँ, र त्यसको विश्रान्ति स्थल हो सुत्नु। हाम्रा थकाइहरू सबै हाम्रो मेटिन्छ सुत्नुबाट, र हामीले चाहिँ नि त्यो सुत्नु बाट उठेपछि हामीले फेरि नयाँ स्फूर्ति, जोस, जाँगर, हौसला हामीले चाहिँ नि फेरि प्राप्त गर्छौँ, र हामी फेरि आफ्नो रणभूमिमा, कर्मभूमिमा, कर्म भक्तिको भूमिमा हामी फेरि चाहिँ नि होमिन सक्छौँ। यस्तो तागत सुत्नुले अर्थात् सुताइबाट मिल्छ भने यो पहिलो महत्त्व हो। दोस्रो महत्त्व के छ भने, हामीले सपनामा जो संसार देख्छौँ निद्राबाट, यसलाई स्वप्न भन्छ, त्यो ठुलो शिक्षाको विषय हो। त्यो किन शिक्षाको विषय हो भने, जसरी सुताइभित्र निद्राभित्रमा हामीले सपना विभिन्न देख्छौँ, र त्यसमा त्यति बेला कहिले दुःखी हुन्छौँ, कहिले सुखी हुन्छौँ, कहिले धनी भएर रहन्छौँ, कहिले गरिब भएर रहन्छौँ, कहिले ठुलो ठालु भएर रहन्छौँ, कहिले गरिब भएर भिख माग्ने भएर पनि हिँड्छौँ, यी आदि जो कुराहरू छन् त्यो ठिक जाग्रत अवस्थासँग मिल्दछ। यो चाहिँ नि 50-100 वर्षको जाग्रत र त्यो सुताइभित्रको निद्राभित्रको जो स्वप्न हो त्यो वास्तवमा बनोट, छाँटकाँट, लक्षण, प्रक्रिया सबै हुबहु एउटै हो, निश्चित रूपमा एउटै हो। यस्तो पाठ हामीले चाहिँ सिक्न सक्छौँ, किनभने शरीर त स्थायी त होइन, यो त छिनभरमा जानु पनि सक्छ अथवा 10-20-50 वर्ष रहनु पनि सक्छ, तर जान्छ निश्चित, थायी त होइन, अस्थायी हो। जसरी सपना निद्राको अनुभव, स्वप्नको अनुभव अस्थायी हो, त्यस्तै गरी यो पनि भले केही लामो समय हो तर त्यो पनि ठिक त्यही प्रकृतिको हो भने, यसरी जानेर हामीले आफ्नो यो जाग्रत जुन छ मायाले हामीलाई चुरुम्म ढाकेको छ, वास्तविकता के हो मायाले हामीलाई देख्न दिँदैन, त्यस्तरी हामीले ढाकेको छ,
तर पनि हामीले चाहिँ नि यो सुत्नुभित्रको जो स्वप्न छ त्यसको दृष्टान्तबाट हामीले यो जागृतको संसारलाई सजिलै बुझेर आफ्नो परमात्मापट्टिको जो लक्ष्य हो त्यसलाई अगाडि चाहिँ नि हामीले आफ्नो कर्मको साथसाथमै निश्चित रूपमा गर्न सक्ने हुन्छौँ। यो दोस्रो महत्त्व सुत्नुभित्रको स्वप्नको अनुभवबाट। र अर्को तेस्रो अत्यन्तै महत्त्वपूर्ण अनुभव के छ भने सुत्नुभित्र अर्थात् निद्राभित्र हामीहरूको एउटा मस्त निद्रा हुन्छ जहाँ स्वप्न केही देखिँदैन। बडो आनन्दले मात्रै हामी चाहिँ नि त्यहाँ रहिराखेका हुन्छौँ। यो कुरा बिउँझेपछि हामी सबैको मुखबाट अथवा मनलाई हामीलाई थाहा हुन्छ कि हामीले चाहिँ नि यो हामी गएको रात सुत्नुको बेला बडो मजाले आनन्दले सुतियो, केही पनि थाहा पाएन, अति आनन्दले सुतेँ, अति आनन्दले रात बिताएँ, सुत्नुपूर्वक निद्रापूर्वक भन्ने जो हाम्रो अनुभव हो त्यसलाई सुसुप्तिको अनुभव भन्छ। त्यसबाट हामीले ठुलो शिक्षा हामीले प्राप्त गर्न सक्छौँ। त्यो ठुलो शिक्षा के हो भने त्यो जो आनन्दको अनुभव हो साक्षात परमात्मानन्दको परमानन्दको अनुभव हो। त्यो निश्चित रूपमा त्यो नमुना हो। त्यो परमात्मा रूपले रहँदा कस्तो आनन्दको अनुभव हुन्छ भन्ने सन्दर्भमा हामीले त्यो गाढा निद्राको जो आनन्दको अनुभव हो त्यसलाई हामीले सम्झेर ठिक रूपमा हामीले अनुभव गर्न सक्छौँ। र त्यही किसिमबाट हामीले जागृतमा हामीले परमात्माको संस्कार मजाले बनाउन सक्छौँ भने यसरी यो सुसुप्ति अवस्थाबाट हामीले एक त परमात्मालाई चिन्न सक्छौँ, अर्को कुरा परमात्माबाट पाइने जो स्वतः स्वाभाविक सुख हो त्यसलाई हामीले साक्षात अनुभव हामी आफैले सबैले संसारका हामी सबैले 7-8 अरब मानिस सबैले साक्षात अनुभव गर्न सक्छौँ। यसरी हामीलाई विश्वास हुन्छ ए परमात्माको अनुभव त वास्तवमा आफ्नै अनुभव रहेछ, परमात्माको आनन्द त वास्तवमा त आफ्नै ऊ रहेछ, त्यो त ईश्वरको वरदान रहेछ सबै मनुष्यको लागि। ईश्वरले त हामीलाई ठुलो कृपा गर्नुभएको रहेछ किनकि परमात्मालाई चिन्न जान्न परमात्माको आनन्दको अनुभव गर्नलाई त हामीलाई त नमुना त सुत्नुभित्रको जो सुसुप्ति हो त्यसलाई दिनुभएको रहेछ। यस्तो हामीलाई चाहिँ नि बोध हुन्छ, ज्ञान हुन्छ। यो निश्चित कुरा हो, यो कुनै कल्पनाको कुरा होइन। यो चाहिँ सारा वेद वेदान्तका निचोड कुराहरू हुन्। यी चाहिँ हजारौँ शास्त्रले यी कुराहरू बताइराखेको छ। त्यस कारणले यो कुनै कल्पना कुनै चाहिने यो भाषण कुनै किसिमको यो चाहिने बनावटी कुरा यस्तो होइन। यो निश्चित कुरा हो, यथार्थ कुरा हो, अकाट्य कुरा हो। संसारमा कसैले पनि यो कुरालाई काट्न सक्दैन, यो निश्चित कुरा हो। त्यसैले यसलाई बडो विश्वासका साथ हामीले यसरी लिइरहेपछि के हुन्छ भने सुताइको जो तिन महत्त्व जो हो जो चाहिने सुताइ चाहिने विश्राम स्थल र नयाँ शरीरको शक्ति को ऊर्जा अर्थात् स्रोत सुताइ नै हो भने अर्को चाहिँ नि हामीले यो विश्व ब्रह्माण्ड जो जागृत छ त्यसलाई हामीले स्वप्नको अनुभवबाट दाँजेर हामीले बुझ्न सक्छौँ यथार्थ रूपमा भने अर्को चाहिँ नि सुसुप्तिबाट हामीले परमात्मालाई जान्न सक्छौँ, परमात्माको आनन्दको अनुभवलाई जान्न सक्छौँ र त्यस अनुसार हामीले चाहिँ आफ्नो भविष्य निर्धारण गरेर त्यही लक्ष्यमा हामी आत्मविश्वासका साथ लाग्न सक्छौँ। किनकि अनुभव सबैभन्दा ठुलो प्रमाण हो, अनुभवमा सबैको विश्वास हुन्छ, यो यथार्थ कुरा हो। यसरी हामीले चाहिँ सुताइबाट 12 मध्ये पहिलो सुताइबाट हामीले यसरी शिक्षा लिएर गऱ्यौँ भनेदेखि हामीहरूको सुताइ पनि राम्रो हुन्छ, विश्रान्ति पनि राम्रो पाउँछ, हामीले सारा संसारको रचना पनि जान्न पाउँछौँ र परमात्मा र परमात्माबाट पाइने जो सदा स्थायी सुख हो त्यसको पनि हामीले अनुभव गर्न सक्छौँ। यसैले अत्यन्त महत्त्वपूर्ण हो। यसअनुसार हामी रहौँ, आफूलाई सुखी गराउँ र भोलि हाम्रो चाहिँ नि बिउझाइ भन्ने दोस्रोमा हामी प्रवेश गर्नेछौँ। आजलाई यति नै गरौँ, अब भोलिसम्मको लागि नमस्कार।